मन्त्री परिवर्तनको विषयले एकीकृत समाजवादीले मात्रै नभई अर्को सत्ता घटक जनता समाजवादीले पनि तताएको छ जसपाका केही सांसदहरूले हालका मन्त्रीलाई फिर्ता बोलाएर नयाँलाई अवसर दिन नेतृत्वसँग माग गरेका छन् नेतृत्वप्रति असन्तुष्ट नेताहरूले तत्काल कार्यकारिणी समितिको बैठक बोलाउन पनि माग गरेका छन् उनीहरूले पार्टीमा अध्यक्ष उपेन्द्र यादवले एकलौटी निर्णय गरेको भन्दै आफूहरूको कुरा नसुनिएको आरोप लगाएका छन् एकीकृत समाजवादी पार्टीले मन्त्री फेर्न सिफारिस गरे लगेत्तै जनता समाजवादी पार्टीमा पनि मन्त्री फेर्न माग जोरदार रूपमा उठेको छ मन्त्रीका आकाङ्क्षीहरूले अध्यक्ष उपेन्द्र यादवले यसअघि नै छ महिनापछि मन्त्री परिवर्तन गर्ने आश्वासन दिएको बताएका छन् जनता समाजवादी पार्टी फुटेर लोकतान्त्रिक समाजवादी पार्टी पार्टीभन्दा अध्यक्ष यादवले मन्त्री बनाइदिने आश्वासन दिएर तानेका सांसदहरूले अध्यक्षलाई आफ्नो पुरानो बाचा नबिर्सिन आग्रह गरेका छन् पार्टीभित्रको असन्तुष्टिलाई समयमै सम्बोधन नगरे कठोर कदम चाल्ने चेतावनी असन्तुष्ट सांसदको छ उपेन्द्र यादवजी जुन पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ उहाँको मा, चाहिँ सल्लाह के आयो भने छ महिनाको लागि यो मन्त्रीमण्डलमा जुन मन्त्री साथीहरू जानुहुन्छ त्यो छ महिना बस्नुहुन्छ छ महिनापछि अरू साथीहरूलाई चान्स दिने अरू साथीलाई अगाडि बढाउने भन्ने कुरा आएको थियो अब आठ महिना भयो तर आठ महिनामा पनि खासकुस पनि सुनिरहेको छैन बोलाउने नयाँ साथीले पठाउने त्यसकारण नयाँ साथीहरूको बिच व्यापक असन्तुष्टि छ र असन्तुष्टिको सीमा नागिसकेको छ सम्बोधन पनि पनि अब जे पार्टीका निर्णयमा अध्यक्ष यादवको एकलौटी भएको भन्दै बाबुराम भट्टराई र अशोक राई पनि यादवसँग रुष्ट छन् पार्टीबाट मन्त्रीको नाम सिफारिस गर्दा आफू पक्षका सांसद नपरेकोमा भट्टराईको चित्त दुखाइ थियो कार्यकारिणी समिति बैठक बोलाउन र नेतृत्वलाई दबाब दिन पूर्व राजापाका सांसद अघि सरेपछि भट्टराई पक्ष पनि हौसिएको छ तेत्तिस सदस्यीय कार्यकारिणी समितिमा यादवलाई अल्पमतमा पार्न अब सजिलो हुने भट्टराई पक्षको ठम्याइ छ मसँग सम्पर्कमा भएका करिब करिब कार्यकारिणी को जुन मुख्य हाम्रो नेतृत्वको पङ्क्ति छ त्यसमा सबैजनाले होइन आफ्नो आफ्नो पाराले त्यसमा चाहिँ तपाईँको चाहिँ सेटिसफ्याक्सन नभएको कुरा भन्नुहुन्छ कतिपय मान्छेले त आउट राइटली इन्सल्टै भएको कुरा पनि भन्नुहुन्छ अब त्यो मैले नाम लिनु त्यहाँ ठिक नहोला तर त्यो भएको हुनाले चाहिँ त्यो असन्तुष्टि चाहिँ एकदमै देखियो देखिन्छ मलाई लाग्दैन कि आन्तरिक इच्छा कसैको पनि टुटफुटको फेभरमा हुन्छ तर नेतृत्वले त्यो सबै कुरालाई व्यवस्थापन गरेर सबैलाई सँगै लिएर जाने जमर्को गऱ्यो भने मलाई के लाग्छ भने अहिले पनि ढिलो भएको छैन र यो यसले चाहिँ एउटा राम्रो रिजल्ट निकाल्छ तत्कालीन राजपाबाट आएका सांसदहरूले मन्त्री नबनाएकोदेखि स्थानीय तहको चुनावमा टिकट बाँड्दा आफूहरूले सिफारिस गरेका उम्मेदवार सम्मका गुनासोको पोको पारेर रा राखेका छन् उनीहरूले कार्यकारिणी सदस्यको हस्ताक्षर सङ्कलन गर्न पनि सुरु गरिसकेका छन् जसपा फुट्दा तत्कालीन राजपाका सांसद राजकिशोर यादव प्रमोद शाह लगायतलाई आफ्नो पक्षमा तान्न मन्त्री बनाउने आश्वासन अध्यक्ष यादवले दिएको उनीहरूको दावी छ क्यामरामा विष्णु थापाका साथ जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ